वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। दर्शकवृन्द नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक श्रृङ्खला कार्यक्रम अध्यात्म दर्शनको यो श्रृङ्खलामा हार्दिक स्वागत छ। प्रत्येक दिनको श्रृङ्खलामा हामीले यहाँहरूमाझ पञ्चाङ्ग श्रवण गर्ने गराउँछौँ र त्यति मात्र नभएर राशिफल अनि शनिबार र मङ्गलबारको श्रृङ्खला भने ज्योतिषीय जिज्ञासा समाधानको विशेष उपाय पनि यहाँहरूमाझ जानकारी दिँदै आइरहेका छौँ र आजको श्रृङ्खला पनि शुभारम्भ गरौँ पञ्चाङ्गबाट। आज मिति 2077 साल फाल्गुन महिनाको 11 गते मङ्गलबार तदनुसार फेब्रुअरी 23 तारिक सन् 2021 माघ शुक्ल पक्षको एकादशी तिथि दिउँसो 3:29 उपरान्त द्वादशी तिथि आद्रा नक्षत्र अतिगण्ड योग बवकरण मिथुन राशिमा चन्द्रमा। आज बिहान सूर्योदय 6:36 हुनेछ भने सूर्यास्त साँझ 6 बजे हुनेछ। आज भीमा एकादशी जसलाई जया एकादशी पनि भनिन्छ। आज यो व्रत परेको छ र राम्रो काम शुभारम्भ गर्नको लागि र टाढाको यात्रा गर्नको लागि विशेषतः रातो वस्तु बाहेक अन्य वस्तुको काम शुभारम्भ गर्नको लागि मङ्गलबार त्यति राम्रो बारको स्वरूपबाट हेर्न सकिँदैन। तर नै पूर्व निर्धारित कामहरू छन् भने आफ्नो इष्टदेवतालाई सम्झेर अथवा विभिन्न प्रक्रिया अपनाएर भने गर्न सकिन्छ। दर्शकवृन्दहरू आज हामीले पञ्चाङ्ग श्रवण गरिसकेका छौँ र कार्यक्रमको अर्को विशेष श्रृङ्खला राशिफलको श्रृङ्खला प्रवेश गर्छौँ मेष राशिबाट। मेष राशि प्रयत्न गर्दा गर्दै पनि केही कमजोरी देखा पर्न सक्छन्। आलोचकहरूबाट पनि केही सजग रहनुहोला। मौकामा प्रयत्न गर्दा काम बन्नेछ। शोकले खर्च बढाइ पनि माल सामानहरू जोड्न सक्ने अनि टाढा गुमेको धन माया मारिसकेको धन प्राप्त हुने आज समय रहेको छ। यो अर्थबाट आर्थिक दृष्टिकोणबाट आजको दिनलाई साह्रै महत्त्वपूर्ण दिनको स्वरूपमा हेर्न सकिन्छ। विशेषतः आज यहाँले शेयर बजारको कारोबार गर्दै हुनुहुन्छ भने राम्रोसँग फाइदा लिन सक्नुहुन्छ। तर जग्गा जमिन क्षेत्रको कारोबार यो राशिहरूका लागि भने आज अलि घातक हुन सक्छ। सवारी साधन चढ्दा थोरै केयर गर्नुहोला। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने रातो रङ अङ्कको रूपमा हेर्दा 1 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। वृष राशि विशेष अवसर अथवा रमाइलो परिस्थितिका बीच पनि सानो चिन्ताले पिरोल्न सक्छ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ भने स्वास्थ्यका लागि भने केही सजग रहनुहोला। आँखामा अथवा पेटमा केही समस्या हुन सक्छ। विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि आजको कामले यहाँलाई प्रतिष्ठा दिलाएर छाड्नेछ। अध्ययनमा समय दिन नसकिए पनि बौद्धिक क्षमताको प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन पनि ल्याउन सक्नुहुनेछ। नसोचेको ठाउँबाट धन लाभ प्राप्त हुनेछ भने सानो ठुला यात्रा पनि हुन सक्दछन्। यात्रा सुखमा नै रहेको छ। यहाँको लागि वैदेशिक कूटनीतिक व्यवसाय आज गर्दै हुनुहुन्छ। त्यो क्षेत्र सम्बन्धी केही काम कारोबार गर्दै हुनुहुन्छ भने त्यति राम्रो छैन। अरू पक्ष भने सबै राम्रो रहेका छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने सेतो रङ अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। मिथुन राशि केही खर्च लागि पनि नयाँ काममा लगानी गर्ने समय रहेको छ। प्रयत्न गर्दा देश तथा विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ भने अरूको कार्यकलापमा काम गर्न बाध्य भइनेछ। पछिका लागि केही वस्तु त्याग्नुपर्ने परिस्थिति आउन सक्छ। सर सापटमा रकम बाहिरिन सक्छ। लोकाचारका लागि अनावश्यक वस्तुका पछि दौडिनु पर्ला। सामान्य कामलाई सञ्चित रकम खर्च्नुपर्ने पनि देखिएको छ भने आजको दिन फाइनेन्सियल सेक्टरमा गर्नुभएको लगानीले तपाईँलाई अलिकति गाह्रो बनाउनेछ। अझ भनौँ साझेदारी व्यवसायको शुभारम्भ गर्न त्यति राम्रो यो राशिहरूको लागि आज रहेको छैन। अरू पक्ष भने सबै राम्रा छन्। स्वास्थ्यको कुरा गर्ने हो भने अलिकति रक्तचाप उच्च अथवा न्यून रक्तचापले केही पिरोल्न सक्छ। अरू पक्ष सबै राम्रो छन्। यहाँलाई रङको कुरा गर्ने हो भने वैजयन्ती रङ अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। यसै गरी शुभारम्भ गरौँ कर्कट राशि। कर्कट राशि कर्कट राशिहरूका लागि आजको दिन ग्रह गोचरको दृष्टिकोणबाट हेर्ने हो भने पहिलो श्रम र लगानीबाट फाइदा हुनेछ। सम्वादी कामको मूल्याङ्कनले जिम्मेवारी पनि दिलाउनेछ। आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जोड्नेछ। सानो कामले पनि राम्रो आम्दानी दिलाउनेछ भने श्रमको उचित मूल्याङ्कन हुनेछ। व्यापारमा राम्रै फड्को मार्ने
आज समय रहेको छ भने साझेदारी व्यवसायबाट पनि मनैगे कमाउन सक्नुहुनेछ। विशेषतः यहाँको लागि रातो वस्तुको त्यस्तो प्रकारको वस्तुले यहाँलाई सहयोग गर्न सक्छ। अझ भनौँ रातो रङको वस्तुले यहाँलाई धेरै सहयोग गर्न सक्छ भने स्वास्थ्यको कुरा गर्ने हो भने अलिकति टाउको सम्बन्धी केही आंशिक रूपमा स्वास्थ्यमा केही समस्या देखिएको छ। अरू पक्ष सबै ठिक छन्। श्रीमान श्रीमती तथा प्रेमी प्रेमिकामा बोल्दा विचार पुर्याउनु होला। सानो मिसअन्डरस्ट्यान्डिङले ठुलो सम्बन्ध पनि बिग्रिने सम्भावना पनि देखिएको छ। कर्कटेशहरूको लागि आजको लागि रङको कुरा गर्ने हो भने रातो रङ मैले बताइसकेको छु भने अङ्क ग्रुपमा हेर्दा 2 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ। सिंह राशि विभिन्न अवसर प्राप्त भए पनि नैतिक प्रतिष्ठा जोगाउन सजग रहनुपर्ला। परिस्थिति अनुकूल रहे पनि पक्षीका लागि बुद्धि खर्चिनु पर्नेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बन्नेछ। आँटेको काममा अरूको मुख ताक्नाले पछि पर्ने अवसर पनि रहेको छ। विचार पुर्याउनु होला। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न भने केही ढिला सुस्ती हुनेछ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने गुलाबी रङ अङ्क ग्रुपमा हेर्दा 9 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। कन्या राशि सानो प्रयत्नले कीर्तिमानी काममा यसले सौभाग्य आज प्राप्त हुनेछ। आम्दानी थोरी भए पनि आवश्यकताहरू पुरा हुनेछन्। श्रीमान श्रीमती प्रेमी प्रेमिका तथा इष्टमित्रसँग राम्रो सम्बन्ध स्थापित हुनेछ। आजको लागि भने आफूभन्दा टाढा यानि कि घरभन्दा टाढा ब्लड रिलेसनभन्दा टाढाको व्यक्तिलाई अतिशय विश्वास गर्ने यहाँको स्वभावमा भने केही धोका पनि प्राप्त हुनसक्छ र राजनीतिक व्यक्तिहरूबाट आज अलिकति सजग रहनको लागि आग्रह गर्छु। अरू पक्ष भने सबै राम्रो छन्। आध्यात्मिक चेतनाले धर्मकर्म र श्यामूलक काममा पनि प्रवृत्त गराउने आज समय रहेको छ। यहाँको लागि रङको कुरा गर्ने हो भने खैरो रङ अङ्कको रूपमा हेर्दा 7 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। तुला राशि सामान्य कामका लागि धेरै दौडधुप गर्नुपर्नेछ। तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला। बन्धनले चुन्ती निम्त्याउनु पनि सक्छ। ठुलो भागको आशा राख्दा भएको वस्तु गुम्न सक्ने सम्भावना देखिएको छ। विचार फेर्नु होला। तर यहाँको लागि आज रङको कुरा गर्ने हो भने सेतो रङबाट धेरै ठुलो उपलब्धिमूलक काम पनि हात पार्न सक्नुहुन्छ भने जग्गा जमिन बन्द विवाह क्षेत्रबाट पनि यहाँलाई साह्रै ठुलो फाइदा आज प्राप्त हुनेछ। विशेषतः कपडाको व्यापार खाद्यान्न व्यापारबाट आज राम्रो फाइदा उठाउन सक्नुहुनेछ। जे काम गरिरहनु भएको छ त्यो काम नै गर्नु पनि सक्नुहुनेछ। नयाँ काममा पनि आज यस्तो प्रकारको देखिएको छ। हौसिया र सेयर बजारलाई हात नराख्दा नै राम्रो हुनेछ। अलिकति घाटा खाने पनि योग रहेको छ। यहाँको लागि रङको कुरा गर्ने हो भने वैजयन्ती रङ अङ्कको रूपमा हेर्दा 4 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ। वृश्चिक राशि लोकार्थका लागि अनावश्यक वस्तुका पछि दौडनु पर्ने पनि देखिएको छ। सामान्य कामलाई सञ्चित रकम केही खर्चिनु पर्ने पनि रहेको छ भने आजको यात्रा आतिथ्यपूर्ण हुनेछ र रमाइलो यात्रा पनि हुनेछ। केही खर्चिनु पनि पर्नेछ। वचन पुरा गर्न नसक्दा अरूले सामान्य कुरा काट्नेछन्। परिस्थिति सम्बन्ध अनुकूल बनाइराख्न व्यवहारमा सजग रहनुपर्ने देखिएको छ। प्रेमी प्रेमिकामा विशेषतः अलिकति नराम्रो पनि यानि कि खडबड पनि प्राप्त हुनेछ। हडबडीले घर व्यवहारमा समस्या निम्त्याउन सक्छ तापनि प्रेम र मित्रताको बन्धनको कारणले गर्दा पनि पारिवारिक सम्बन्ध भने कसिलो हुनेछ। यहाँको लागि रङको कुरा गर्ने हो भने रातो रङ अङ्कको रूपमा हेर्दा 8 अङ्क अनि दिशा भने पश्चिम दिशा आजको लागि वृश्चिक राशिको लागि शुभ रहेको छ। धनु राशि पहिलेको सफलताले हौसला जगाउनेछ। पछिका लागि आवश्यक काममा जग बसाउने विशेष मौका रहेको छ। दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। परिश्रम परे पनि नजिक लक्ष्य पुग्नमा सक्नुहुनेछ। ऋण शत्रु रोगबाट आज अलिकति सजग रहनुपर्ने देखिएको छ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष आज बलियो रहनेछ। मुद्दाहरू यहाँले आज जित्ने समय रहेको छ। प्रतिस्पर्धीलाई पनि पछि पार्न सक्नुहुनेछ भने लामो यात्राको पनि आज योग रहेको देखिन्छ। यहाँको लागि रङको कुरा गर्ने हो भने वैजयन्ती रङ अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ। मकर राशि सुखद संसारले मनको डर उत्साहमा रूपान्तरण हुनेछ। अप्ठ्यारा परिस्थितिलाई सुल्झाउन केही समय जुट्नु परे पनि अध्ययनमा समय दिन नसकिए पनि बौद्धिक क्षेत्र भने फराकिलो हुनेछ। यानि कि यहाँलाई आज आकाशको फल प्राप्त भए जस्तै सबै कुराबाट नसिकको कुराबाट पनि लाभ प्राप्त हुनेछ।
प्रतिष्ठित काम सम्पादन गर्ने मौका पनि प्राप्त हुनेछ भने नाम इनाम पनि यहाँलाई आज प्राप्त हुनेछ। सहपाठीहरूले राम्रै साथ दिनेछन्, तर आज राज्य क्षेत्रबाट कानुन क्षेत्रबाट पनि अलिकति विचार गर्नुपर्ने देखिएको छ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने हरियो रङ, अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। कुम्भ राशि। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्, अवसर मिले पनि तत्काल प्रतिफल हात लागेर हुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने परिस्थिति आउन सक्छ। अरूको भरले मात्र काम पुरा नहुन सक्छ। अन्डोलमा मानिजनको सुझाव शिरोधार्य गर्दा यहाँलाई लाभ प्राप्त हुनेछ। रोकिएका कामहरू दोहोऱ्याएर गर्नुपर्ने पनि आजको समय अपराह्नकालीन समय तपाईँको लागि साह्रै महत्त्वपूर्ण हुनेछ। विशेषतः यहाँले जे काम गर्दै हुनुहुन्छ त्यो कामलाई लगातार रूपमा गर्नको लागि आग्रह गर्छु। आज नयाँ काम सुरु नगर्दा नै राम्रो देखिन्छ। यहाँको लागि रङको कुरा गर्ने हो भने पहिलो रङ अङ्कको रूपमा हेर्दा 7 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। मीन राशि। सिद्धान्तमा मतभेद भए पनि सहयोगीहरूले राम्रो साथ दिनेछन्। काममा मेहनतको प्रतिफल प्राप्त हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा जोगाउन सक्नुहुनेछ। प्रयत्न गर्दा राम्रै अवसर जुटिन्छ। साथीभाइले राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ हुनेछ। भौतिक साधन जुटाउने तीको योजना प्रारम्भ पनि हुनेछ भने रोकिएका काम पुनः प्रारम्भ गर्न सक्नुहुनेछ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने पहिलो रङ अङ्कको रूपमा हेर्दा 1 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। दर्शकवृन्द, यहाँहरूमा आज हामीले 12वटा राशिहरूको राशिफल प्रस्तुत गर्यौँ। प्रारब्ध र पुरुषार्थ हाम्रो जीवनको संयोग भएको हुनाले दुईवटै कुरालाई अगाडि बढ्नको लागि आग्रह गर्दै अब भने आजको विशेष दिन जया एकादशी यानि कि भीमा एकादशीको विषयमा प्रवचन गर्ने बेला भएको छ। अनि यहाँहरूले आफ्नो ज्योतिषीय जिज्ञासा समस्याको समाधानको लागि भने हाम्रो स्टुडियोको नम्बरमा यहाँले स्क्रिनमा देख्नुको नम्बरमा कल गर्न सक्नुहुनेछ। त्यतिखेर भने टेलिभिजन सेट अगाडि इन्टरनेटको माध्यमबाट मोबाइलबाट अथवा विभिन्न माध्यमबाट हामीलाई हेर्नुभएका दर्शकहरू फोन दबाउनको लागि सम्पर्कको लागि हतारमा हुनुहुन्छ। यो कुरा हुँदाहुँदै यतिखेर पनि छोटो ब्रेकमा जाने पालो भएको छ। सँगै रहनुहोला, हेर्दै गर्नुहोला। Health is wealth. स्वास्थ्य नै धन हो. Precaution is better than cure. सावधानी उपचार भन्दा राम्रो हो. हामी कतिको सावधान छौं आफ्नो स्वास्थ्य प्रति। स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा भएमा हामीलाई कल गर्नुहोस्। Coming soon. केही गर्नका लागि मौसम होइन मन चाहिन्छ। साधन सबै जुट्छ, संकल्प धन चाहिन्छ। People do not remember what you say, they remember what you do. जिन्दगीका पत्रहरू पल्टाउँदै जाँदा जीवनको सत्य स्वतः उद्घाटित हुँदै जाने एक विशेष कार्यक्रम, प्रसङ्ग एक, सवाल अनेक। दर्शकबिन पुनः हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीले राशिफल श्रवण गरिसकेका छौँ र आजको श्रृङ्खला आज एकादशीको विशेष दिन भएको हुनाले एकादशी महात्म्यहरूमा आज हामी श्रवण गराउँछौँ। एकादशीको प्रसङ्ग के छ भने भगवान श्रीकृष्ण अनि युधिष्ठिरको बीचको संवाद नै एकादशी महात्म्यको विशेष प्रसङ्ग हो। र एकादशीको यही प्रसङ्ग हुँदाहुँदै भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ, हे राजन, अब के कथा सुन्न चाहन्छ त यहाँलाई भन्दा भगवान श्रीकृष्णको अगाडि युधिष्ठिरले भन्नुहुन्छ, हे भगवान, मलाई माघ महिनाको शुक्ल पक्षको एकादशीको कथा श्रवण गराउनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। दर्शकबिन, त्यसपछि भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउन आरम्भ गर्नुहुन्छ के भने, हे दाजु, माघ शुक्ल पक्षको एकादशी जसलाई जया अथवा भीमा एकादशी भनिन्छ, यसको नाम श्रवणले पनि साह्रै ठुलो पुण्य प्राप्त हुन्छ। अझ कथाको प्रसङ्ग हेर्ने भने त कहाँ हो। यसकारण यसको यति ठुलो महिमा छ, यति ठुलो व्याख्या छ। यो यहाँलाई म एउटा राम कथासहित बताउँछु भनेर भगवान श्रीकृष्णले अब युधिष्ठिरलाई कथा बताउन आरम्भ गर्नुहुन्छ। दर्शकबिन, कथा प्रसङ्ग एकादशी महात्म्यको प्रसङ्ग हामी यहाँहरूलाई श्रवण गराउँछौँ र भगवान श्रीकृष्णले अब के कथा सुनाउनुहुन्छ त त्योभन्दा अगाडि भने एकजना दर्शकलाई स्वागत गर्छौँ र तत्पश्चात हामी एकादशी कथा यहाँहरूमा श्रवण गराउनेछौँ। प्रतीक्षा गर्नुहोला। हजुर नमस्कार। हजुर
हजुर म पाल्पादेखि पाल्पाबाट को बोल्दै हुनुहुन्छ हजुर? अरे म ईश्वर थापा हजुर। ईश्वर थापाजी, हजुर कसको बारेमा जिज्ञासा छ यहाँलाई देख्न म चाहनुहुन्छ? आफै बारेमा गुरु। हजुर आफ्नो बारेमा जन्म मिति भन्नुहोस् त हजुर। 2041 साल 2041 साल, हजुर कुन 4 महिना? महिना 8 गते। कति महिना भन्नुभयो? 4 महिना साउन महिनाको 8 गते। हजुर 4 महिनाको 8 गते हजुर बिहान 8 बजे। बिहान 8 बजे। जन्मस्थान कहाँ हजुर? मेरो पाल्पै हो गुरु। पाल्पा, हजुर। के सम्बन्धी जिज्ञासा छ हजुर यहाँको? मेरो वैदेशिक यात्रा कस्तो छ अनि पारिवारिक अवस्था परिवारको बारेमा। ए हजुर, वैदेशिक यात्रा र पारिवारिक स्थिति भन्नुभयो। अहिलेसम्म यहाँले आफ्नो राशि भनौँ हेर्दै हुनुभएको राशि वृष राशि हो, यीबाट नाम? एकदम हो हजुर। हजुर यीबाट नाम आयो। टेलिफोन सम्पर्कमा रहिरहनुहुन्छ अथवा टेलिभिजन हेर्दै गर्नुहुन्छ? म टेलिभिजन हेर्छु गुरु। हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला। पारिवारिक सम्बन्ध र वैदेशिक यात्रा म बताउनेछु। हजुर धन्यवाद गुरु। हजुर हस्। यतिखेर भने पाल्पाबाट हामीलाई दर्शक जोडिसक्नु भएको छ। उहाँको जिज्ञासा के छ भने पारिवारिक स्थिति अनि वैदेशिक यात्रा। पारिवारिक स्थितिको कुरा गर्ने हो भने पारिवारिक स्थितिमा एउटा शनि कारक ग्रह अलिकति अप्ठ्यारो परिस्थितिमा बसेको देखिन्छ। यसकारण हुन त पारिवारिक सम्बन्ध भनेकै कम्प्रोमाइज हो दर्शकबिन, हामीलाई पक्कै पनि थाहा छ होइन। किनकि कुरा कम्प्रोमाइज नगरिकन त संसारै चल्दैन। कि रूपमा गर्नु पर्ला, रङमा गर्नु पर्ला, व्यवहारमा गर्नु पर्ला, पढाइमा गर्नु पर्ला, विभिन्न वर्ण क्षेत्र लिङ्ग अनेक प्रसङ्गमा गर्नु पर्ला। संसारमा कम्प्रोमाइज नगरिकन त संसार चल्ने कुरै भएन है। तर पनि कम्प्रोमाइज पनि कुन लेभलसँग गर्ने, कुन लिमिटसँग गर्ने भन्ने कुरा त हुन्छ नि त। त्यो पक्षलाई हेर्ने हो भने उहाँको कुण्डलीमा पारिवारिक स्थितिको कुरा गर्ने हो भने अलिकति विशेष गरेर एउटा ग्रहको प्रभाव राम्रो देखिएन। त्यो बाहेक अरू पक्ष भने ठिक छ। अलिकति पारिवारिक सन्तुलनको लागि म आग्रह गर्छु यहाँलाई भगवान् गणेशको व्रत श्रीमान श्रीमतीले नै दुईजनाले नै व्रत गर्नुभयो भने साह्रै राम्रो देखिएको छ कुण्डलीमा। किन भन्दा यस्तो अवस्थामा भने कस्तो हुन्छ भने मङ्गलको प्रभाव अलिकति बढी हुने बित्तिकै श्रीमान श्रीमतीको सम्बन्धमा अलिकति फाटो ल्याउन सक्छ। मङ्गलको अवस्था पावरलेस हुँदाहुँदै पनि मङ्गलले दिने प्रभाव त दिन्छ नै। यसकारण मङ्गलबार शुद्ध वस्तु खाइदिनु श्रीमान श्रीमतीले नै। विवाह क्षेत्रमा त्यो भयो भने अलिकति ठुलो झगडा पर्ने पनि होइन, तर सानो सानो कुरामा अलिकति थोरै मिसअन्डरस्ट्यान्डिङ हुने त्यस्तो लेभल पनि आंशिक रूपमा देखिएको छ। हुन त पारिवारिक सम्बन्ध हेर्नको लागि दुईटैकै कुण्डली चाहिने हुन्छ। कोसँग चाहिँ सम्बन्ध राम्रो हुन्छ त भन्ने कुरा त दुईटै कुण्डली चाहिन्छ केटाकेटीकै। तर एकजनाको मात्र हेर्दाखेरि उहाँको दृष्टिकोणबाट के छ भने पारिवारिक स्थितिमा असन्तुलन प्राप्त हुने, त्यस्तो नराम्रो प्राप्त हुने अवस्था भन्ने छैन। तर केही न केही कुरामा अलिकति कम्प्रोमाइज भने गर्नैपर्छ र मङ्गलबार भगवान् गणेशको प्रार्थना गर्नुभयो भने पारिवारिक स्थिति राम्रो हुन्छ, नभए अलिकति दरार पनि प्राप्त हुन सक्छ। अब यो चाहिँ यहाँ प्रश्न प्रश्न छैन कि कोसँग सम्बन्ध स्थापित गर्ने, कहिले गर्ने भन्ने कुराले पनि डिपेन्ड गर्छ। त्यस्तो अवस्थामा कहिले कहिले यस्तो कन्डिसनमा कुनै अवस्थामा भने सम्बन्ध नै बिग्रिन सक्ने सम्भावना पनि रहन्छ। तर अहिलेको हालको अवस्थामा भने त्यस्तो खालको प्रसङ्ग भने आंशिक रूपमा मात्रै देखिन्छ, पूर्ण रूपमा छैन। र दोस्रो वैदेशिक क्षेत्रको कुरा गर्नुभएको छ। वैदेशिक क्षेत्रको कारक ग्रह भएर चन्द्रमा नै हो। उहाँको कुण्डलीमा चन्द्रमा पनि पावरलेस छ। त्यसको साथमा बसेको शुक्र ग्रहको अवस्था अलिकति हाई लेभलकै छ। सूर्य भने पावरलेस छ। यसकारण वैदेशिक यात्राको लागि ट्राई गर्दै हुनुहुन्छ भने विशेष गरेर जन्मस्थानभन्दा पूर्वी देशहरू यहाँको लागि अलिकति महत्त्वपूर्ण हुन्छ। पूर्वी देश, त्यसको अलावामा दक्षिण देशलाई पनि यहाँले गर्न सक्नुहुनेछ। विशेष गरेर पश्चिम देशको क्षेत्रमा हेर्ने हो भने लङ टाइम नहुने, तर पश्चिम देशको लागि एकचोटि जान यहाँले प्राप्त गर्न गाह्रो भए पनि पछि गएपछि भने त्यहाँ बस्न सकिन्छ। यसका यो अर्थबाट हेर्दाखेरि उत्तर बाहेक पश्चिम यहाँको लागि पूर्व र दक्षिण अलि राम्रो देखिएको छ। त्यसको तुलनात्मक रूपमा हेर्ने हो भने पश्चिम जान गाह्रो छ, गएपछि अलिकति यहाँलाई लङ टाइमसम्म राम्रो प्राप्त हुनेछ। त्यसको अलावा पूर्व र दक्षिण भने साह्रै राम्रो रहेको छ। वैदेशिक क्षेत्रको कुरा गर्दा यिनले वैदेशिक क्षेत्रबाट राम्रै कमाउन सक्नुहुन्छ। तर स्वदेश क्षेत्रमा पनि मान प्रतिष्ठा इज्जत सहितको यहाँको परिवार, यहाँको सम्बन्ध अनि यहाँको जीवन हुनेछ। कार्यक्रममा सहभागिता जनाइदिनु भयो यतिखेर पाल्पादेखिबाट यहाँलाई धेरै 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 धन्यवाद। दर्शकबिन यहाँहरूले पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसको लागि हामीलाई टेलिफोन सम्पर्कमा टेलिफोन स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। भने टेलिफोन सम्पर्क यदि सम्पर्क भएन भने पछि पनि यहाँहरूले हाम्रो कार्यक्रमभन्दा पश्चात पनि सम्पर्क गर्न भने सक्नुहुनेछ। किनभने यहाँहरूले कल गर्नुभएको सबै कल हामीले उठाएर अनि सबैलाई सेवा दिएर पनि भ्याउँदैनौँ यो छोटो कार्यक्रममा, छोटो समयमा। यसकारण यहाँहरूले हामीलाई पछि पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को यतिखेर कहीँबाट दर्शक आइसक्नु भएको छ। हजुर नमस्कार। हजुर
उहाँको फोन सम्पर्क विच्छेद भएको छ। पुनः जोडिनु भएपछि हामी उहाँको सम्पर्कमा जोडिनेछौँ। फेरि जोडिसक्नु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर, पछाडिको टिभी चाहिँ बन्द गर्नुभयो राम्रो। हजुर नमस्कार। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म सप्तरीबाट हजुर। सप्तरीबाट अलि ठुलो बोल्नु होला हजुर। के नाम हजुरको? मेरो दिपेन्द्र यादव। दिपेन्द्र यादव। हजुर दिपेन्द्रजी कसको बारेमा जिज्ञासा गर्न चाहनुहुन्छ? छोरीको बारेमा। हजुरको छोरीको जन्ममिति भन्नुहोस् त हजुर। हजुर छोरीको जन्ममिति? छोरीको बारेमा हजुर हजुर जन्ममिति भन्नुहोस् हजुर। 2053। 2053 साल कुन महिना? जेठको 3 गते। जेठको 3 गते। हजुर समय? हजुर जन्म समय कति बजे हो? समय चाहिँ रातिको 10:32। हजुर रातिको 10:32। जन्मस्थान कहाँ हजुर? जन्मस्थान कञ्चनपुर जिल्ला, महाकालीको कञ्चनपुर जिल्ला। ए हजुर कञ्चनपुरमा जन्मिनु भएको हजुरको छोरी। हजुर हजुर। हजुर के सम्बन्धी जिज्ञासा छ हजुर? छोरीको के विषयमा चाहिँ डेडिकेट भएर सोध्न चाहनुहुन्छ? बिहाको बारेमा र सरकारी जागिरको बारेमा। सरकारी जागिर अनि के भन्नुभयो? विवाह? हजुर छोरीको बिहा कहिलेसम्म हुन्छ त्यसको खास। ए हजुर सरकारी जागिर र विवाहको टेलिफोन सम्पर्कमा नै रहनुहुन्छ अथवा टेलिभिजन हेर्दै गर्नुहुन्छ? हजुर हुन्छ टेलिभिजन हेर्दै गर्नु होला। यहाँको छोरीको सरकारी जागिर र त्यसपछि अनि विवाहको प्रसङ्गमा बताउनेछु। यतिखेर सप्तरीबाट हामीलाई दर्शक जोडिसक्नु भएको छ। उहाँले आफ्नो जिज्ञासा राख्नु भएको के छ भने मेरो छोरीको विवाह कहिले होला अनि सरकारी जागिरको अवस्था कस्तो छ भन्नुभएको छ। दर्शकबिन पक्कै पनि सरकारी जागिर भनेको त्यति चाँडो प्राप्त गर्न सकिने जागिर त होइन। यहाँ माथि फेरि संसारमा असम्भव भन्ने कुरा त केही पनि छैन, तर पनि अलिकति प्रयास त चाहिने हुन्छ। त त्यो प्रयासको लागि सरकारी जागिरको प्रसङ्गमा प्रश्न राख्नु भएको छ। उहाँको छोरीको कुण्डलीगत क्षेत्रमा हेर्दा र जागिर क्षेत्रको व्यवसाय क्षेत्रको भावमा हेर्ने हो भने विशेष गरेर ग्रहको प्रभाव अलिकति त्यति राम्रो सबल देखिएको छैन। त्यसकारण सरकारी जागिरी क्षेत्रमा नै यदि खाने त्यस्तोमा आफूलाई इन्ट्रेस्ट छ भने ब्याङ्किङ सरकारी पनि भएको तर ब्याङ्किङ सेक्टरमा जागिर खाँदा साह्रै राम्रो देखिन्छ र सरकारीसँग भन्दा अर्ध सरकारी निजामती क्षेत्रकोमा काम गर्दा उहाँको लागि साह्रै राम्रो हुने देखिन्छ। यदि सरकारीमै काम गर्ने उहाँको प्रबल चाहना छ भने योग रहेको छ, तर विशेष गरेर फाइनेन्सियल सेक्टरमा सरकारीमै भए पनि ब्याङ्कतिर राष्ट्र ब्याङ्कतिर त्यस्तो क्षेत्रमा जहाँ तथ्याङ्क विभाग त्यस्तो खालको क्षेत्रमा काम गर्न भने यहाँले सक्नुहुन्छ। सरकारी जागिरको लागि योग रहेको छ। विवाहको प्रसङ्ग पनि सोध्नु भएको छ। विवाहको लागि अलिकति थोरै कुण्डली म्याचिङ गरेर विवाह गर्नको लागि आग्रह गर्छु। यस्तो अवस्थामा भने अलिकति आफूभन्दा इन्टरकास्टहरूले अथवा अलिकति अरू फरक व्यक्तिले आफैले पनि मन पराउने हुन्छन्। आफूले मन नपराए पनि अरूले बढी मन पराउने खालको सम्भावना पनि देखिएको छ। यसकारण अब यसको लागि भने आफै अलिकति केयर पनि गर्नुपर्छ। अब विवाह कहिले हुन्छ भन्ने प्रसङ्ग पनि उहाँको डेडिकेट रहेको अवस्था हुनसक्छ। विवाहको लागि भने एउटा त 74 सालमा एक प्रकारको योग आएको देखिन्छ र तत्पश्चात भने विवाह उहाँको लागि भने 78 सालभन्दा पश्चात 79 को लास्टबाट उहाँको विवाहको राम्रो खालको कुरा प्राप्त हुन्छ र 79 को अन्तिमदेखि 80 मा विवाह गर्ने समय साह्रै राम्रो समयको स्वरूपमा यो समयलाई हेर्न सकिन्छ। भने अब त्यति समय नकुनको लागि अहिले चाहिँ के हुन्छ भन्नको लागि पनि प्राप्त गर्ने हो भने विवाहको लागि समयको हामीले क्यालकुलेसन गर्ने हो भने 78 सालको यही सालको अब आउने 78 सालको मक्सिरमा पनि एक प्रकारको विवाहको योग रहेको छ देखेको छ। विवाहको लागि भने केटाको क्षेत्रमा हेर्दा आइटी सेक्टरको स्पेसली फार्मेसी जन्ने सेक्टर अथवा इन्जिनियरिङ जन्ने सेक्टरको विवाहको केटा अथवा त्यो प्रकारको सेक्टरको केटासँग विवाह गर्दा राम्रो देखिन्छ। जन्मस्थानभन्दा विवाह गर्ने केटाको घर विशेष गरेर पूर्व अथवा त्यसको अलावामा विशेष गरेर दक्षिण दिशाको केटासँग विवाह गर्न सकिनेछ। कार्यक्रममा सहभागिता जनाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन अब भने एकादशी महात्म्यहरूमा हामी श्रवण गराउने उद्देश्य गर्दैछौँ। एकादशीको प्रसङ्गमा भगवान् श्रीकृष्णले विशेष प्रकारले व्याख्या गर्नुभएको छ। एकादशी भन्दै फेरि यतिखेर अर्को दशक आइसक्नु भएको छ। अब चाहिँ म एउटा मात्र दशकलाई लिएर त्यो एकादशी वाचन गर्नेछु। दर्शकबिन यहाँलाई धेरै कुरा जो एकादशी कथा सुन्नु भनेर बस्नु भएको छ। नमस्कार हजुर। नमस्कार हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर। म दाङदेखि हो। दाङबाट को बोल्दै हुनुहुन्छ? दिलमाया पुन। हजुर दिलमाया पुन बोल्दैछु। यहाँको नाम मैले बुझिनँ। जन्ममिति कसको बारेमा देखाउन चाहनुहुन्छ हजुर? छोराको बारेमा। यो कुन च्यानल हो? हजुरले टिभी हेर्दै हुनुहुन्छ पछाडि?
हजुर हो टिभी हेर्दै हुनुहुन्छ भने त्यहाँ देखिन्छ टिभीको भोल्युमलाई थोरै सानो बनाउनु होला हजुर एकछिन हजुर कसको बारेमा जिज्ञासा छ हजुर हजुर सुन्दै हुनुहुन्छ हेलो? हजुर हजुर कसको बारेमा जिज्ञासा छ भन्नुहोस् छोराको बारेमा हजुर छोराको जन्ममिति भन्नुहोस् त 2064 साल 2064 साल हजुर कुन महिना 9 महिना 27 गते 9 महिना 27 गते हजुर समय बिहानको 11 बजे बिहानको 11 बजे जन्मस्थान कहाँ हजुर प्युठान जन्मस्थान प्युठान बिहानको 11 बजे जन्मस्थान प्युठान के विषयमा जिज्ञासा छ हजुर त्यस्तै हो छोराको भविष्यको बारेमा अनि खासै त्यस्तो केही कुरामा पनि खासै त्यति धेरै राम्रो मन गर्दैन हजुर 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 पढाइको बारेमा भविष्यको बारेमा हजुर पक्कै पनि एउटा आमालाई छोराको पढाइ कस्तो होला भविष्य कस्तो होला विवाह के गर्ला भोलि आफूलाई बुढेसकालमा केयर गर्ला कि नगर्ला भन्ने चाहना पक्कै पनि छ होइन हजुर हुन्छ हजुर टेलिभिजन हेर्दै गर्नुहोला म यहाँको छोराको कुण्डली विवेचना गर्नेछु हजुर यतिखेर भने दाङबाट हामीलाई दर्शक जोडिसक्नु भएको छ उहाँको छोराको जन्ममिति उहाँले टिपाएर टेलिभिजन हेर्दै हुनुहुन्छ यतिखेर र छोराको भविष्य भन्नुभएको छोराको भविष्यको कुरा गर्ने हो भने मङ्गल र शनि राम्रो भावमा रहेको छ आफै केही काम गरेर खाने खालको त्यस्तो खालको प्रवृत्ति देखिएको छ भाग्यमान छन् यी व्यक्ति यो छोराको जन्म भइसकेपछि बाबुआमाको स्थान पनि परिवर्तन हुने जन्मेको ठाउँबाट परिवर्तन हुने अनि जग्गाहरू जमिनहरू जोड्ने फाइनेन्सियल सेक्टर पनि अलिकति राम्रो हुने त्यो सेक्टरबाट हेर्दाखेरि बाबुको जन्म भएपछि बाबुआमाको लागि पारिवारिक पृष्ठभूमि राम्रो हुँदै हुँदै आएको देखिन्छ भने अझ भनौँ यो बाबु परिवारको लागि एउटा लक्की पर्सनको स्वरूपमा जन्मिएको देखिएको छ र अर्को प्रसङ्ग के छ भने उहाँको कुण्डलीगत क्षेत्रमा हेर्दाखेरि अलिकति शनिको प्रभाव परेको हुनाले अलिक जिद्दी प्रकृतिको हुने यतिखेरको अवस्थामा भने जिद्दी प्रकृतिको हुने अलिकति नट्रेन्ने अनि पढाइ क्षेत्रमा पनि मेमोरी पावर एकदम राम्रो छ तर लगनशीलता भने अलिकति कम भइहाल्छ नि हुन्छ म गर्छु भने जस्तो भावबाट अगाडि बढ्ने खालको देखिएको छ र साथीभाइको अलिकति बढी कुरा सुन्ने सम्भावना पनि देखेको हुनाले थोरै विचार गर्नको लागि म आग्रह गर्छु र विवाहको क्षेत्र प्रश्न सोध्नु भएको छ भने विवाह क्षेत्रमा कुण्डली म्याचिङ गरेर मात्रै विवाह गर्नु होला नभई विवाह त्यति राम्रो भन्ने जस्तो भने शुभ विवाह देखिँदैन अलिकति विवाहको लागि भने कुण्डली जुराएर मात्रै विवाह गर्नुपर्ने देखिएको छ र समग्र भविष्यको लागि भन्नुभएको छ भविष्यको क्षेत्र राम्रो छ अहिले पनि मैले भने एउटा फाइनेन्सियल सेक्टरबाट राम्रो काम गर्न सक्ने खालको व्यक्तित्व हो तर होटेल रेस्टुरेन्ट क्षेत्र भने काम नगर्दा नै राम्रो हुन्छ फलामजन्य काम पनि त्यति राम्रो उपयुक्त देखिएको छैन उहाँको लागि यही नै व्याख्या गरेँ यतिखेर राहुको दशा चढेको हुनाले गर्दा मन चञ्चल छ अस्थिर छ यो काम गरौँ कि त्यो काम गरौँ विदेश जाउँ स्वदेश जाउँ यो पढौँ त्यो पढौँ भनेर अलिकति पढाइमा डेडिकेट भएको देखिँदैन यसकारण आफ्नो कुलदेवताको पूजा गरिदिनु होला अथवा आफ्नो नजिकैको कुनै गुरुहरूलाई राखेर बोलाएर राहुको वैदिक मन्त्रले ओम कया नक्षत्र आभवदुदी आदि मन्त्रबाट राहुको जप गराउन सक्नुहुन्छ अथवा आफैले पनि तान्त्रिक मन्त्रले ओम राम राहवे नमः जप गराउन सक्नुहुन्छ भने यस्तो अवस्थामा भने विशेष गरेर राहुको प्रीतिको लागि यहाँले गोमेद रत्नलाई पनि धारण गर्न सक्नुहुनेछ गराइदिन सक्नुहुनेछ त्यति पक्ष गर्नुभयो भने साह्रै राम्रो रहेको छ बाबुलाई त्यति धेरै गाली गरेर भन्दा पनि अलिकति बढी फकाएर बाबु गर है तिमीले गर्न सक्छौ भनेर फकाएर काम गराइयो भने बाबुले भविष्यमा राम्रै काम गर्न सक्छन् राम्रो नाम पनि प्राप्त गर्न सक्छन् साथीभाइको सङ्गतबाट भने अलिकति विचार पुर्याउनु होला अरू पक्ष अत्यन्त राम्रो छन् कार्यक्रममा सहभागिता जनाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार दर्शकबिन यतिखेर भने हामीबाट बिदा भइसक्नु भएको छ दाङदेखि हुनुहुन्थ्यो आफ्नो छोराको कुण्डली भन्दै अब भने हामी एकादशीमा प्रवेश गर्छौँ एकादशीको प्रसङ्ग के छ भने भगवान् श्रीकृष्ण अनि युधिष्ठिरको बीचको संवाद भगवान् श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ हे दाजु एकादशीको व्रत मात्र होइन नाम श्रवणले पनि त्यस्तो पुण्य प्राप्त हुन्छ संसारमा एकादशी व्रत जस्तो अरू व्रत छैन भनेर व्याख्या गर्ने क्रममा अब एउटा कथा भन्छ त म यहाँलाई भनेर एउटा कथा आरम्भ गर्नुहुन्छ दर्शकबिन प्रसङ्ग के छ भने यहाँ एकादशीको पुस्तक पनि हामीले प्राप्त गरेका छौँ र यो पुस्तक अनुसार यहाँलाई हामी कथा वाचन गर्छौँ भगवान्ले भन्नुहुन्छ कथयिष्यामि राजेन्द्र शुक्ले माघशया भवेद जया नाम्नीति विख्याता सर्व पापहरा परा सबै प्रकारको पापलाई निवारण गर्ने खालको एकादशीको कथा यहाँ बात बताउँछु भनेपछि एउटा कथा बताउन थाल्नुहुन्छ एकदा नाकलोके वै इन्द्रो राज्यं चकारः देवां च तत्र सौखेन निवसन्ति मनोरमे एकदा भनेको कुनै एक दिन नाकलोक भन्नाले स्वर्गलोकमा देवराज इन्द्र आनन्दले राज्य गर्दै हुनुहुन्थ्यो उहाँको राज्यमा कमी भन्ने कुरा केही पनि थिएन
यसरी नाचगान गर्दा गर्दै रमाइलो गर्दा गर्दै राज्य गर्दा गर्दै उहाँको स्वभाव के रहेछ भने 1 करोडवटा गायिकाहरूलाई अनि नायिकाहरूलाई अप्सराहरूलाई गन्धर्वहरूलाई प्रयोग गरेर नाच्ने र गाउने त्यो रमाइलो हेर्ने प्रकारको स्वभाव रहेछ। यसरी समय बढ्दै बढ्दै गयो। यही प्रसङ्गमा बढ्दै गर्दाखेरि माल्यवान नाम गरेका गन्धर्व प्राप्त भए अनि पुष्पवती नाम गरेकी गन्धर्वी पनि प्राप्त भइन्। उनका बाबुआमादेखि कि वंश त्यही गाउँदा गाउँदै चिन्जान भएको थियो। नम्दै विवाह पनि भए दुईटामा। त्यहाँबाट दुईवटा एकपट्टिबाट छोरी जन्मिन्, एकातिरबाट छोरा जन्मिए। हुँदा हुँदा पुष्पवती र ती माल्यवानको पनि विवाह प्रसङ्ग भयो। यहाँ स्वरूपको बारेमा लेखिएको छ, लावण्य रूप सम्पन्ना तस्याम रूपम निपम शृणु भनेर यस्तो प्रकारले पुष्पदन्त र पुष्पदन्तीको भेट भयो। माल्यवानका वंशमा उत्पन्न भएका यी दुईटै भेट हुन थाल्यो। नभन्दै पुष्पवन्तले विभिन्न प्रकारबाट राग ढालेर गाउन थाले। गीतहरू भजनहरू अब विभिन्न प्रकारका सङ्गीत रागमा ढालेर गाउन थाले। त्यही बेलामा पुष्पवती पनि देखिएन। पुष्पवतीले जब पुष्पबाललाई देखिसकेपछि उनको आँखा यस्तो गाडियो, हेरेको हेरे भइछन्। उनलाई साह्रै मन पर्यो। हाम्रो भाषामा भन्दा वान साइडेड लभको आरम्भ भयो भन्न सकिन्छ। दर्शकबिन यसरी हेरेको हेरे भएपछि पुष्पबालले पनि यो दृश्य देखे। पुष्पबाल र पुष्पवती बीच अब हेराहेर भयो। जब यसरी एकले अर्कोलाई हेराहेर हेर्दा दुईटा आँखा मिलेर 4 आँखा बन्न थाले। यस्तो अवस्था प्राप्त भइसकेपछि अनि अब गाउन थालेका, नाच्न थालेका व्यक्ति हेराहेर गर्न थालेपछि यता रागको नोट नै खस्यो। यानि कि जुन रागबाट भावबाट गाउनु पर्ने हो त्यो नै हरायो। जो सङ्गीतका पारखी हुनुहुन्थ्यो देवराज इन्द्र, उहाँलाई थाहा भयो यहाँनिर राग बिग्रिएको छ, यहाँनिर केही खडबड भएको छ। नभन्दै गाउन थालेका र नाच्न थालेका बीच देवराज इन्द्रले आँखा मात्र घुमाउनु भएको थियो। देखिहाल्नुभयो गाउन छोडेर, रागलाई छोडेर, काम छोडेर हेराहेर पो गर्दैछन्। बडो रिस उठ्यो राजा इन्द्रलाई अनि इन्द्रले श्राप गरिदिए, हे पापिष्टहरू, तिमीहरू दुईटैले आफ्नो कर्तव्य बिर्सिएका हुनाले पिशाच हुनु परोस् भन्ने श्राप गरिदिए। बडो दुःखी भए दुईजना। पिशाच भएर एउटा निर्जल नाम यस्तो वन अनकन्टार वनमा पुगे। अनकन्टार वनमा न खाने कुरा के थियो, न लगाउने कुरा त्यस्तो ठुलो राम्रो थियो। पिशाच योनि प्राप्त भइसकेपछि खान लाउन बस्न साह्रै दुःख भयो। यति धेरै दुःख काटे ती दुईटाले मिलेर, साध्य सिवाना नै छैन। साह्रै दुःख प्राप्त गर्दा गर्दा अगाडि बढ्दै गए। धेरै वर्षपछि दैव संयोगले गर्दा माघ महिनाको शुक्ल पक्षको एकादशी अनायासमा प्राप्त भयो। जब त्यो दिन प्राप्त भइसकेपछि पुष्पवतीलाई अलिअलि बाबुआमाको संस्कार थियो। अलिअलि धर्म कर्म गर्नुपर्छ, पूजापाठ गर्नुपर्छ, सत्य कर्म गर्नुपर्छ भन्ने संस्कार थियो। त्यति हुँदा हुँदा पुष्पवतीलाई यो कुराको याद आयो। पुष्पवतीले पुष्पबाललाई पनि यो कुरा सम्झाइन्। नभन्दै एकता अशक्त भएको हुनाले खान नसकेका व्यक्ति थिए। ती दुईजनै अशक्त भएको हुनाले पनि, गाह्रो भएको हुनाले पनि एउटा रुखको फेदमा आएर यत्तिकै बसे। एकादशीको दिन पनि जल पनि पान गरेनन्। रातभर जाडो भएको हुनाले, कठाङ रिदो जाड भएको हुनाले दाँतहरू कटकटाकट गर्दै गर्दै रात बित्यो। भोलिपल्ट बिहान पुष्पवती अत्यन्त राम्रो गन्धर्वी प्राप्ति भइन्। पुष्पबाल पनि राम्रो गन्धर्व प्राप्त भए। त्यसको कारण थियो जया नाम गरेको एकादशी, यानि कि भीमा नाम गरेको एकादशीको अनायासमै उनले व्रत बसेका थिए, उपासना गरेका थिए। र ती दुईजनै फेरि फर्केर स्वर्गतिर प्राप्त भए। राजा इन्द्रले अकस्मात आएको देखेर सोध्नुभयो, तिमीहरू त मेरो श्रापले गर्दा पिशाच भएका थियौ, भन यो पिशाच कसरी छुट्यो? दुईजना एउटै स्वरमा भन्छन्, हे राजन, हामीले अनायासमा नै भोको बस्दा, जागरण बस्दा त्यो दिन भीमा एकादशीको व्रत परेको रहेछ।
यानि कि जया एकादशीको व्रत परेको रहेछ र शास्त्रले लेखेको छ जया एकादशीको दिन भीमा एकादशीको दिन जानेर नजानेर रहरले कहरले बरले नाम मात्र जप्छ भने व्रत बस्छ भने उसका सारा पापहरू नष्ट हुन्छन्। राजा इन्द्रलाई सबै भेली विस्तार बताइदिए दुईजनै मिलेर। राजा इन्द्र पनि बडो प्रसन्न हुनुभयो। व्यक्तिले गल्ती गर्न सक्छ, गल्ती गर्नु व्यक्तिको स्वभाव हुन सक्छ जानेर नजानेर, तर त्यो गल्तीबाट जब व्यक्ति प्रायश्चित्तमा लाग्छ अब भने त्यो व्यक्तिको जिन्दगी सुध्रिएको मान्नुपर्छ। यही कथा प्रसङ्ग बताएर भगवान् श्रीकृष्णले युधिष्ठिरलाई बताउनुहुन्छ दाजु अनायासमा एकादशीको व्रत गर्नाले त यति ठुलो पुण्य प्राप्त हुन्छ भने जानेरै भावले भक्तिले श्रद्धाले विधिपूर्वक व्रत गर्दा कति पुण्य प्राप्त होला भनेर भगवान् श्रीकृष्णले युधिष्ठिरलाई यो कथा बताउनुभयो। दर्शकबिन यो कथा सुन्नाले मात्रै पनि पढ्नाले मात्रै पनि पुण्य प्राप्त हुन्छ भनेर पुराणमा लेखिएको छ। दर्शकबिन एकादशी कथा प्रसङ्ग देहरुमा राख्यौँ भने अब एकादशीको प्रसङ्गले हामीलाई बताउन खोजेको कुरा के हो त यो कुरा बुझ्न जरुरी छ। संसारमा हामी आफूलाई चिन्न भनेर आएका हौँ। यस्तो अमूल्य मानव सेवा प्राप्त गरेर पनि हामीले जसरी पुष्पबाण र पुष्पवतीले हेराहेर गरेर बसेका थिए आफ्नो कर्तव्यलाई बिर्सिएका थिए हामी पनि छोरा छोरी इष्ट मित्र बन्धु बान्धव परिवार सबै भएर यो सांसारिक जन्जालमा हेरेर मस्त रमाएका छौँ, नाचेका छौँ, मुसुक्क हाँसेका छौँ, त्यहीभित्र सुरुलुममा डुबेका छौँ। जब एक दिन सुरुलुममा डुब्दा डुब्दा ती पिशाच जस्ता दुःख प्राप्त भए भन्नेको कथाको तात्पर्य के हो भने एक दिन घरभरि परिवार हुँदा हामीलाई आफ्नो घर मसान घाट जस्तो लाग्छ, सुन्ने जस्तो लाग्छ। घरभरि खानेकुरा हुँदा खान केही नहुने हुन्छ, खान केही नमिल्ने हुन्छ। हो यस्तो अवस्थामा हामीलाई साथ दिने भनेको हाम्रो कर्म मात्रै हो, हाम्रो संस्कार मात्रै हो, हाम्रो सोच मात्रै हो, हामीले गरेको शुभ अशुभ कर्म मात्रै हो। दर्शकबिन यदि व्यक्तिले सांसारिक मोहबाट अलिकति माथि उठेर आफूलाई हेर्न सक्छ भने, हेर्ने प्रयास मात्र गर्छ भने अब त्यसको मुक्ति गति प्राप्ति हुन्छ भनेर यो एकादशीको प्रसङ्गले हामीलाई बताउन खोजेको छ। अनि अर्को प्रसङ्ग यो कथाबाट सिक्नुपर्ने ज्ञान भनेको जतिसुकै ध्यान दिन्छु भने पनि, जप गर्छु भने पनि, तप गर्छु भने पनि, परिवार भएपछि सांसारिक जन्जाल भएपछि केही न केही मायामा मन डुल्छ। मायाको कारणले गर्दा अनि हाम्रो लक्ष्य भाँचिन्छ। यो प्रसङ्ग यो कथाबाट हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। दर्शकबिन यो प्रसङ्ग राख्दा राख्दै यतिखेर भने हामी यहाँहरूमाझ एकादशीको प्रसङ्ग श्रवण गरिरहेका छौँ र एकादशीको प्रसङ्गबाट हामीले सुन्नुपर्ने बुझ्नुपर्ने ज्ञान यो नै मुख्य ज्ञान हो। किन भन्दा यस्ता व्रतले उपासनाले हामीलाई सत्य मार्गप्रति अभिप्रेरित गराउँदछ, हामीलाई राम्रो मार्गमा हिँड्न सिकाउँदछ। व्रत उपासना गर्दा हाम्रो शुद्ध हुन्छ चित्त। जब शुद्ध चित्त हुन्छ अनि हामी आफै बुद्ध बन्छौँ। यतिखेर भने दर्शकबिन आइसक्नु भएको छ, उहाँलाई म हार्दिक स्वागत गर्छु। नमस्कार हजुर। नमस्कार हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म काभ्रेबाट माधव बिरामान जोदासी बोल्दैछु मेरो छोराको विषयमा कुरा गर्नलाई। काभ्रेबाट माधवजी, छोराको विषय छोराको जन्ममिति भन्नुहोस् त हजुर। छोराको जन्म मिति 2041 साल जेठ महिनाको 12 गते। 2041 साल हजुर जेठ महिनाको 12 गते। समय हजुर? समय दिउँसोको 3 बजेर 30 मिनेट। 3 बजेर 30 मिनेट हजुर। हजुर दिउँसोको 3 बजेर 30 मिनेट। जन्मस्थान कहाँ हजुर? हजुरको छोरा कहाँ जन्मिनु भएको हो? थापाथलीमा काठमाडौँ। हजुर हजुर थापाथली काठमाडौँ जन्मिनु भएको छ। के विषयमा डेडिकेट गर्न चाहनुहुन्छ हजुर? मेरो छोराको भविष्यको लागि के होला भन्ने यसो मनमा अनि हजुरसँग कुरा गर्नु मन लाग्यो। ए हजुर यहाँको छोराको कुण्डली निर्माण भइरहेको छ। छोराको मीन राशि झबाट नामले हेर्दै हुनुहुन्छ अहिलेसम्म? हजुर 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 झबाट झम्कनाथ अथवा जे राख्दा पनि सकिन्छ। झबाट नाम प्राप्त भएको छ। टेलिफोन सम्पर्कमै रहिरहनुहुन्छ अथवा टेलिभिजन हेर्दै गर्नुहुन्छ? एकछिन रहन्छु। हजुर
एकछिन रहन्छु। हजुर यहाँको छोराको मीन राशि रहेको छ, विशेष गरेर राशिका क्षेत्रमा हेर्दा मीन राशि यहाँको शरीरको छोराको पछाडिपट्टि साइडमा कोठी देखिन्छ, पछाडि यानि कि ढाडतिर अथवा हातको पनि ब्याक साइडमा कोठी देखिएको छ। कुण्डलीबाट हेर्दा राम्रो नवम स्थानको बृहस्पति आफ्नै भाव 9 अङ्कमा बृहस्पति त्यो पनि फेरि सोग्री भएर बसेको छ। यसकारण राम्रो मान प्रतिष्ठा खालका हुन्छन् यी व्यक्ति। अहिले अलिकति भने जस्तो प्राप्त नभए पनि राम्रो नामहरू कमाउने, परिवारको नाम लामो समयसम्म राख्ने खालका प्रवृत्तिका व्यक्ति हुन्छन्। साथमा बुध अष्टमेश भएको हुनाले भने शरीरमा अलिकति थोरै शनिकारको क्षेत्रमा हातगोडा नसातिर अलिकति केयर गर्नुपर्ने अथवा अनुहारहरूतिर अलिकति केयर गर्नुपर्ने, सामान्य एलर्जीका कुराहरू पनि देखिन सक्छन्, त्यस्तो पनि सम्भावना देखिएको छ। थोरै विचार गर्नका लागि आग्रह गर्छु। र भविष्यको लागि कुरा गर्ने हो भने जग्गा जमिन क्षेत्रको व्यवसाय पनि ठिक छ। बोल्दा अलिकति विचार गर्नुपर्ने पनि देखिएको छ। अलिकति कडा स्वभावको बोली पनि हुनेछ, बोलेपछि हुनुपर्ने, सकभर धेरै नबोल्ने, बोलेपछि हुनुपर्ने खालको स्वभाव पनि देखिएको छ। शनि उच्च स्थानमा भएको हुनाको कारणबाट पनि आफ्नै बाबुबाजेको सम्पत्तिबाट पनि यहाँले प्रगति गर्न सक्नुहुन्छ। तर यहाँको छोराको लागि भने आफ्नै बाबुबाजेको सम्पत्तिको आवश्यकता देखिँदैन, किनभने आफू एक्लै पनि केही काम गरेर खाने सालको योग देखिएको छ। तर अलिकति शनि र मङ्गलको अष्टमी दृष्टि भएको हुनाले शारीरिक रूपमा अलिकति अशक्तताको भाव, विशेष गरेर हाड नसा पेट आदिमा, अनि यो ब्लड सर्कुलेसन भन्छौँ हामी, रक्त सञ्चार प्रक्रियामा भने अलिकति केयर गर्नैपर्छ। दोस्रो कुरो विवाह क्षेत्रमा हेर्दाखेरि मङ्गल पनि द्वितीय भावको मङ्गल, त्यहाँमाथि पत्ती स्थान पनि अलिकति खराब भएको हुनाले विवाह गर्दाखेरि कुण्डली म्याचिङ गरेर विवाह गर्दा साह्रै राम्रो देखिएको छ। होटेल रेस्टुरेन्ट अथवा फलामजन्य कारोबार गर्दै हुनुहुन्छ भने हात राख्दै छोड्दै नगर्दा नै साह्रै राम्रो हुन्छ। अरू पक्ष भने साह्रै राम्रो छन् यहाँको लागि। अब यतिखेर दशा के चल्दैछ यसलाई पनि विवेचना गरौँ। दशाका क्षेत्रमा हेर्दाखेरि शुक्रको दशा चलिरहेको छ, त्यसको अन्तरमा सूर्य चलिरहेको हुनाले आइतबार भगवान् सूर्यलाई जल चढाउनु भयो भने सूर्यको प्रभाव यहाँको छोराको कुण्डलीमा राम्रोसँग पर्छ। यानि कि सूर्यको प्रभाव कुण्डलीमा पावरलेस छ। सूर्यको प्रभाव लेस भएपछि म केही गर्न सक्दिनँ कि यस्तो जे गरे पनि मिल्दैन भनेर अलिकति बढी हतोत्साही हुने, थोरै के अलिकति आफूलाई चिन्ताहरू बढ्ने, त्यहाँमाथि घाँटीभन्दा माथि यानि कि इएनटी नाक कान घाँटी भन्छौँ हामी, त्यो क्षेत्रमा अलिकति सम्भावना दुःख हुने पनि सम्भावना देखिएको छ। थोरै केयर गर्नको लागि आग्रह गर्छु। सूर्यलाई आइतबार जल चढाउनु भयो भने सूर्यको प्रभावबाट अझ हामीले सोचे जस्तो जीवन हुन्छ। अर्को दशाका क्षेत्रमा हामीले हेर्ने हो भने त्रिभागी दशा क्षेत्रमा हेर्ने हो भने भ्रामै भद्रिकाको दशा रहेको छ, उसको स्वामी बुध भएको हुनाको कारणबाट भगवान् विष्णुलाई पनि दर्शन गर्नुपर्ने देखिएको छ। अरू पक्ष पनि राम्रो रहेको छ यहाँको छोराको लागि। र अर्को दशागत क्षेत्रबाट हेर्दाखेरि चन्द्रमाको सूर्यको दशा चलिरहेको छ। जताबाट हेरे पनि सूर्य नै नराम्रो देखिएको हुनाले आइतबार सूर्यलाई जल चढाउनु होला, कुलदेवताको पूजा एकचोटि महिनामा एकचोटि गरिदिनु होला। अरू पक्ष भने सबै राम्रो रहेको छ। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धेरै धेरै धन्यवाद। त्यतिखेर अर्को दर्शक आइसक्नु भएको छ, उहाँलाई म हार्दिक स्वागत गर्छु। नमस्कार हजुर। हजुर नमस्कार गुरु। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर भोजपुरबाट म गङ्गा आचार्य। भोजपुरबाट गौर आचार्य भन्नुभयो? गङ्गा आचार्य। ए गौडा आचार्य। हजुर गौडाजी कसको बारेमा जिज्ञासा छ हजुर? हजुर मेरो सानो बाबुको बारेमा। हजुर बाबुको जन्ममिति? 2071 साल। 2071 साल कुन महिना? चैतको 6 गते। कुन महिना भन्नुभयो हजुर? चैत 6 गते। ए चैतको, हजुर चैतको 6 गते, 12 को महिना 6 गते। समय हजुर? समय 9:08 जन्म के अरे काठमाडौँ पाटन। 9:08 कति भन्नुभयो जन्ममिति समय हजुर? 9:08 रातिको। रातिको 9:08 जन्म स्थान चाहिँ यहाँले ललितपुर भन्नुभयो, पाटन हस्पिटल। हजुर हजुर। एकचोटि म फेरि रिचेक गर्छु। 2071 साल 12 को महिना 6 गते होइन, शुक्रबार? 12 महिना 6 गते शुक्रबार। हजुर शुक्रबार 20 तारिक रहेछ, 9:08 बेलुकाको होइन? हजुर के विषयमा जिज्ञासा छ हजुर बाबुको? हजुर उसको भविष्यहरू अब हेरिदिनु न। हजुर बाबु सानै भएको हुनाले त्यति धेरै भविष्यमा चिन्ता मान्नुपर्ने अवस्था छैन। यो क्षेत्रबाट हेर्दा थबाट नाम हेर्नुहुन्छ, मीन राशि हो? हजुर हजुर। हजुर हुन्छ, टिभी हेर्दै गर्नुहोला, यहाँको छोराको म भविष्य विवेचना गर्नेछु। यतिखेर भने भोजपुरबाट हामीलाई गौडा आचार्य जोडिनु भएको छ। उहाँको छोराको कुण्डली भन्नुभएको छोरा कुण्डली अत्यन्त राम्रो छ, भाग्यमानी व्यक्तित्व हुनुहुन्छ। थोरै अलिकति ढाड्नसा पेटमा अलिकति समस्या हुनसक्छ, पाचन क्षेत्र भनौँ, अथवा थोरै अलिकति केयर गरिदिनुलाई आग्रह गर्छु। अरू पक्ष राम्रा छन्। चन्द्रमा र सूर्यको प्रभावसँगै भएको हुनाले अलिकति बच्चालाई बाबुलाई इन्करेजनेस गर्नुपर्छ, उस्काउनुपर्छ, बाबु यस्तो गर्छौ तिमीले भनेर फगाउनुपर्छ। मक्क परेर काम गर्ने खालको प्रकृति पनि देखेको छ। राम्रो छ, भाग्यमानी
हुन्छन्, परिवारको नाम राख्ने हुन्छ नि बाबुआमाको क्षेत्रमा भने अलिकति हौसी र बढी लगानी गर्ने, फलाम जन्ने कुरामा, यस्तो हार्डवेयर जन्ने कुरामा, व्यापार कुरामा अलिकति बढी हौसी र व्यापार नगर्नु होला, लगानी नगर्नु होला बाबुआमाको लागि। बरु यस्तो कुण्डलीमा चाहिँ बाबुआमा घरभन्दा अलिकति टाढा वैदेशिक क्षेत्रको कुरा अथवा देशभन्दा पनि जन्मस्थानभन्दा अलिकति टाढा बसेर काम गरेको साह्रै राम्रो देखिएको छ कुण्डलीमा, यस्तो प्रकारको भाव देखिएको छ। बाबुको समग्र हेर्ने हो भने अरू पक्ष सबै राम्रा छन्, तर यो सानो अवस्था भएको हुनाले हामीले मुख्य हेर्नुपर्ने भनेको विद्यास्थान नै हो। विद्या राम्रो भयो भने अरू सबै राम्रो हुन्छ। बच्चामा त्यति विवाह अरू पनि हेर्नु पर्दैन, तर राम्रो छ यो, यानि कि नराम्रो छ भन्न खोजेको होइन, राम्रो छ कुण्डली, भाग्यमानी छन् बाबु। विद्यास्थानको कुरा गर्ने हो भने विद्यास्थानको ग्रह विशेष गरेर शनि हो र त्यसमा बुहारीको बुधको पावर लेस छ, तर शनिको अवस्था पनि देखेर के छ भने पावर लेस छ। यस कारणले गर्दा पढ्न सक्छन् बाबुको विद्यास्थान मेमोरी पावर राम्रो छ, अलिकति बढी उक्साउनुपर्छ, उक्साएपछि बाबुले राम्रो पढ्छन्। के पढ्ने भन्ने पनि कुरा हुन्छ विशेष गरेर भोलि भविष्यमा हेर्दा उहाँको लागि भने कि त साइन्सको अलिकति बायोलोजिकल सेक्टर जहाँ तरल पदार्थसँग जोडिएको सेक्टर पढाउन सक्नुहुन्छ अथवा बायोलोजीहरू पढाउन सक्नुहुन्छ भने त्यसको विकल्पमा भने विशेष गरेर शुक्र बलियो भएको हुनाले आइटी सेक्टरका कामहरू, आइटी सेक्टरमा सम्बन्धित भएका, पाठ परिचालन सम्बन्धित भएका काम अथवा औषध उपचार जन्य क्षेत्र भएका कामहरू पनि बाबुहरूलाई पढाउन सक्नुहुनेछ। साह्रै भाग्यमानी बाबु देखिएको छ कुण्डलीबाट। गौडाजी भोजपुरबाट जोडिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार। दर्शकबिन, यतिखेर भने कार्यक्रमको आजको श्रृङ्खलाबाट लगभग हामी बिदा माग्ने बेला भइसकेको छ। यहाँ आजको श्रृङ्खलामा यहाँहरूमाझ हामीले एकादशी महात्म्य कथा वाचन श्रवण गरायौँ र विभिन्न क्षेत्रबाट दर्शकहरू जोडिसक्नु भएको छ। कति दर्शकले फोन ट्राई गर्दा इन्द्रिय भएर नलागेको पनि हुनसक्छ, त्यस्तो यहाँमा त्यो समस्या छ, जिज्ञासा छ भने हाम्रो कार्यक्रमको अन्त्यपछि पनि यहाँहरूले हामीलाई स्टुडियोको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने यो जानकारी यहाँहरूमाझ गराउँदै र आज विशेष गरी एकादशीको दिन भएको हुनाले आफ्नो शक्तिअनुसार, शरीरको अवस्थाअनुसार हामी व्रत गऱ्यौँ, उपासना गऱ्यौँ, यानि कि फास्टिङ गऱ्यौँ भने हामीलाई सर्वत्र लाभ प्राप्त हुन्छ। दर्शकबिन, ज्योतिषीय जिज्ञासाका लागि भने शनिबारसम्मका लागि अनि राशिफल र प्रवचनको लागि भने फेरि भोलिको श्रृङ्खलामा पुनः यहाँहरूमाझ भेट्ने भाषा गर्दै आजको श्रृङ्खलाबाट भने हामी बिदा माग्दछौँ। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।